सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शक नमस्कार, म आनन्द नाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। आज हामीले समसामयिक विषयवस्तु बारेमा व्यापक गम्भीर छलफल गर्नको लागि मैले आज अतिथिको रूपमा रमेश मल्लज्यू, युवा नेता रमेश मल्लज्यूलाई हाम्रो कार्यक्रममा अतिथिको लागि निम्ताएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। विषयवस्तु कहाँबाट सुरु गरौँ भन्दा, प्राय तपाईहरू चाहिँ युवा नेताहरू कता कता ओझेलमा प्रति जानुभएको छ र युवा नेताहरूको कता कता चर्का फेसबुक स्ट्याटसहरू देख्ने गरिन्छ। मैले कहाँबाट सुरु गरौँ भन्दा, तपाईँ चाहिँ विशेषतः पूर्व माओवादी ब्याकग्राउन्डबाट भएको कार्यकर्ता, मैले तपाईँलाई यो प्रश्न गर्न रुचाएँ। प्रश्न के छ भन्नुहुन्छ भने, तपाईँका पूर्व अध्यक्ष लेखनाथ नेउपानेजीले एउटा फेसबुक स्ट्याटस हाल्नुभएको छ, सायद केही दिन अगाडिको मन्त्रीमण्डल विस्तारको प्रसङ्गलाई जोडेर होला सायद। भन्नुभएको छ, गोरु ब्याउँछ भनेर गफ दिने र गोरु ब्याएपछि ब्याउती खान पाइन्छ भनेर पत्याउने पूर्व माओवादी नेता कार्यकर्ता भनेर फेसबुक स्ट्याटस हाल्नुभएको छ। लेखनाथ नेउपाने मेरो आदरणीय नेता नै हो। उहाँको स्ट्याटसको विषयमा के बहस गर्नु, त्यो त उहाँको व्यक्तिगत निजी विचार हो। उहाँले किन लेख्नु हो, गोरु ब्याउँछ कि ब्याउँदैन भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहै छ नै। यो विषयमा धेरै बहस गर्न पर्दैन जस्तो लाग्छ। उहाँको निजी विचार हो, उहाँको निजी विचार हो। तर यसले के गर्छ भन्दाखेरि, समग्रतामा उहाँको भनाइको मेरो बुझाइमा, मेरो व्यक्तिगत बुझाइमा, उहाँले चाहिँ पूर्व माओवादीहरू कति ओझेलमा परेका हुन् कि भन्ने प्रसङ्ग पनि हो कि भन्ने जस्तो लाग्छ। तपाईँले चाहिँ पार्टी एकता पश्चात चाहिँ पूर्व माओवादीहरू अहिले जो सरकारमा हुनुहुन्छ, पूर्व एमाले र पूर्व माओवादीहरू चाहिँ एक भइसकेपछिको अवस्थामा जुन खालको राजनीतिक सन्तुलन भएको जस्तो लाग्छ या त के असन्तुलन जस्तो देख्नुहुन्छ? समग्रमा हामी एउटा ठुलै कोर्समा प्रवेश गरे हो। नेपालको वामपन्थी आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन जसरी छरिएर रहेको थियो, त्यसलाई एकचोटि ऐतिहासिक ढङ्गले पुष्पलालले जुन सपना देख्नुभयो त्यसलाई साकार पार्ने एउटा अभियानको थालनी वास्तवमा साबिकको माओवादी र साबिकको एमाले सुरु गरेका हुन्। गठबन्धन बनाए, जनताले जनमत दियो, विश्वासको मत प्राप्त भयो। त्यो विश्वासलाई अब एकचोटि जनताको बिचमा, ल है तपाईँहरूले गरेको विश्वासलाई हामीले साकार रूप दियौँ भन्ने बेला हो। तर सोचे जस्तो छैन। तपाईँले भने जस्तै समस्याहरू सतहमा आएका छन्। स्वाभाविक कुरा एउटा के हो भने, इतिहासको लामो कालखण्डमा आफ्नो आफ्नो ढङ्गले आन्दोलनमा भूमिका खेलेका नेताहरू र त्यसको एउटा पार्टी पद्धतिमा हुर्केका कार्यकर्ताहरूको ठुलो पङ्क्ति आफ्नोसँग थियो। त्यसलाई समायोजन गर्ने समय हामीसँग लामो समय रहेन। हामीले एकाएक गठबन्धन गऱ्यौँ र एकाएक पार्टी एकता पनि गऱ्यौँ। जब पार्टी एकता भयो त्यसपछि बल्ल स्ट्रगल सुरु भयो क्या। सङ्घर्षको बिचमा माझिएर अलि एउटा कोर्स लिएर पार्टी एकता गरेको भए सायद कसरी जान्थ्यो होला, यो कतै पनि हुन्थ्यो हुँदैन थियो हुन त, होइन। अब नेताहरूले साहस गरे, आँटे, छोटो समयमा एकता गरे। तर खास फरक प्रवृत्तिहरू जो हुन्, संस्कारहरू जो हुन्, जुन कल्चरको रूपमा हुर्किएका थियौँ हामी, त्यो एक ठाउँमा आएर स्ट्रगलको रूपमा अभिव्यक्त भएको छ क्या। त्यसैले अब कहिलेकाहीँ यो फेरि गयो दुर्घटनामा जस्तो पनि हुन्छ, फेरि यो नयाँ ढङ्गले अगाडि बढ्यो भने जस्तो पनि हुन्छ। सरकारले गरेका पछिल्ला क्रियाकलाप जो अहिले चाहिँ पछिल्लो समयमा पूर्व माओवादीबाट आज यो मन्त्री बन्छ, त्यो मन्त्री बन्छ भनेर कतिपय समाचारहरू प्रशस्तै आए, कतिपय फेसबुक स्ट्याटस प्रशस्तै आए। लास्टमा माछा आयो भ्यागु त भइदियो। पूर्व माओवादीहरू त कोही पनि फेरि मन्त्री पुनर्गठनमा पर्नु भएन। कस्तो पर्यो भन्नुहुन्छ भने, त्यही भित्र सरकारमा रहेका मान्छेले जिम्मेवारी उताबाट उता पार्दाखेरि चाहिँ पूर्व माओवादीहरू टल्ल परेर हेरेर बस्नु भयो नि तपाईँहरू। तपाईँ युवा नेता हुनुहुन्छ, तपाईँले चाहिँ प्रष्ट भाषामा भन्नु न। प्रधानमन्त्रीले आफ्नो सहज कार्य सम्पादनको निम्ति मन्त्री बनाउने कुरा यो संसदीय प्रणाली हो। हामी त्यही प्रणालीभित्र छौँ। यद्यपि संसदीय प्रणालीमा छौँको मतलब संसदीय प्रणालीमा सबैभन्दा बलियो पार्टी हुनुपर्दछ र पार्टीले गरेका निर्णयहरू सरकारले कार्यान्वयन गर्ने हो। त्यो झन् हामी त कम्युनिस्ट पार्टी हौँ। कम्युनिस्ट पार्टी भने त पहिला पार्टीमा निर्णय हुन्छ, त्यसपछि पार्टीमा निर्णय भएका कुराहरू सरकारले लागू गर्छ। र लामो स्ट्रगलको बिचमा सहमत भएको कुरा के हो, अस्ति स्थायी समितिमा नेताहरू भने अब हामी पार्टी पद्धतिमा फर्क्यौँ र अब हामी व्यक्तिगत मनोमानी गर्दैनौँ र हामी पार्टी कमिटीमा आएर जे हुन्छ त्यो निर्णय गर्छौँ र त्यो कुरा लागू गर्छौँ भन्नुभएको स्थायी समितिमा।
त्यही कुरा आश्वस्त बनाएर पठाउनु भयो स्थायी समिति सदस्यहरूलाई अनि सचिवालयमा गएर पनि त्यही कुरा छलफल गर्ने प्रयत्न भयो तर पछिल्ला केही निर्णयहरू त्यस्तो देखिएन त्यसैले आशंकाहरू फेरि जन्मिएका छन् तपाईँले भन्नुभयो जस्तो पार्टीले सरकार चलाउने भन्नुभयो अहिले पार्टीले सरकार चलाएको छ कि सरकारले पार्टी चलाएको छ त कसले कसलाई चलाएको छ भन्न सक्ने अवस्था छैन सतहमा के देखिन्छ भन्दाखेरि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेरिएन उहाँलाई छायामा पारियो उहाँलाई छायामा पारेर चाहिँ प्रधानमन्त्री एकलोटी ढङ्गले सरकार चलाउनु भयो प्रचण्डलाई चाहिँ पाखा लगाइदिनु भयो किनार लगाइदिनु भन्ने चाहिँ तपाईँले बुझ्ने कुरा के हो भने अध्यक्ष कमरेड अहिले के अरे प्रचण्ड कार्यकारी अध्यक्ष हो है पार्टीको कार्यकारी अध्यक्ष उहाँ हो र बैठकको अध्यक्षता पनि कार्यकारी अध्यक्षले नै गर्नुभयो स्थायी समिति पनि सचिवालय पनि योभन्दा अघिल्लो र यति बेलादेखि अब सुरु भयो यो कोर्स खास लागू भएको थिएन अब लागू गरियो भनिएको थियो तर कार्यकारी अध्यक्ष अहिले आफै यी निर्णयहरूमा अस्ति राजदूतको कुरा र अहिले भर्खर आएर मन्त्रीमण्डल पुनर्गठनको कुरामा सल्लाह गरिएन भन्ने कुरा आइहाल्यो त्यो त देखिहाल्नुभयो नि त अनि अरू वरिष्ठ नेताहरूको त झन् सुईको पनि थाहा छैन उहाँहरूलाई के हुँदैछ भन्ने कुरा आइसकेपछि प्रधानमन्त्री पार्टी पद्धति अनुसार अगाडि बढ्न तयार हुनु भएन है फेरि भन्ने सन्देश त आम रूपमा गइ नै सक्यो त्यसले गर्दा मैले देखेको कुरा के हो भने अब तपाईँले अगाडि लेखनाथको स्ट्याटसको कुरा गर्नुभयो उहाँले पनि भन्न खोजेको कुरा के हो भने गोरु ब्याउँदैन भन्न खोजेको कुरा त्यहाँबाट पद्धति लागू हुँदैन है त्यहाँ आशा नगर भने होला जस्तो लाग्छ मलाई उहाँले भन्न खोजेको साङ्केतिक कुरा अब आशा गर्ने र नगर्नेको कुरा होइन कि तपाईँको भनाइलाई आधार मान्ने हो भने पार्टी एकताप्रति तपाईँ अलिकति आशंका पैदा भएर यसले दीर्घकालीन हिसाबले जनताको पक्षमा काम गर्छ कि गर्दैन नेताहरूले कार्यकर्ताको पक्षमा र सरकारले पार्टीको पक्षमा काम गर्छ कि गर्दैन भन्ने कुरामा आशंका बढेर गयो भन्नु खोज्नु भएको पार्टी एकताप्रतिको आशंका होइन पार्टी एकता सही ठाउँमा भएको र एकता हुनै पर्दथ्यो पार्टी एकता पछि पार्टीभित्र नेताहरू पद्धतिसँग ढङ्गले सञ्चालन हुने चल्ने सरकार पनि पार्टी पद्धतिलाई फलो गर्ने सरकारले पनि पार्टी निर्णयहरूलाई जनताको हितमा प्रयोग गर्ने एउटा कार्यकारी अधिकार प्रयोग गर्ने ठाउँ गभर्मेन्ट भनेको अहिले कम्युनिस्ट पार्टीको 2/3 सरकार भएको बेला यो गर्ने कुरामा नेताहरू चुकिराख्नु भएको छ भन्ने हो त्यसैले उहाँहरूका जीवनभरमा आर्जेका कतिपय कार्यशैली होलान् संस्कृति होलान् तरिकाहरू होलान् तर ती तरिकाहरू पार्टी विधि र पार्टी पद्धति अनुकूल हुनुपर्दछ त्यो अनुकूल हुँदैनन् भने त्यो कुरा हामीले माफी दिन सकिँदैन र माफी दिनु हुँदैन किन मैले यो कुरा भनेको भने त्यसो हो भने त 8 लाख पार्टी सदस्य भएको नेकपामा अनि सबै पार्टी सदस्यहरूले आफूलाई जे मन लाग्यो त्यो गर्दै हिँडेपछि के हुन्छ ठ्याक्कै म तपाईलाई यहाँनिर रोक्न चाहन्छु तपाईहरु 8 लाख पार्टी सदस्य हुनुहुन्छ तर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ के देख्नुहुन्छ भन्दा पार्टीमा अन्य कुनै व्यक्ति योग्य नै देख्नुहुन्न एउटै व्यक्तिलाई तपाईँ अघि भर्खरै नाम लिनुभएको युवराज कतिवटा ज्यूलाई चाहिँ दोहोऱ्याइ तेह्रै हप्ताको अन्तरमा चाहिँ पार्टीको जिम्मेवारी थपिरहनुहुन्छ नि त तपाईँहरूको पार्टीभित्र त तपाईँहरू त योग्य नै होइन भन्ने कुरा उहाँले प्रमाणित गरिदिनु भयो नि त तपाईँहरू भन्नाले हामी सबै त योग्य होइन पनि मैले तपाईँलाई भन्न खोजे त्यो मन्त्री हुन लागि केही न केही कोर्स पुरा गरे हुनुपर्छ भने मतलब संसदभित्र सांसद भएको हुनुपर्दछ प्रतिनिधि सभाको सदस्य राष्ट्रिय सभाको सदस्य हुनुपर्छ होइन हो त्यो भित्रबाट बनाउने हो मन्त्री अब प्रधानमन्त्रीले सामान्यतः मन्त्री आफ्नो अनुकूल नै खोज्छ किनभने कार्य सम्पादन बढी कसले राम्रोसँग गर्न सक्छ भन्ने कुरा उसको विश्वासपात्रै चाहिन्छ मन्त्रीमण्डलमा भन्ने कुरा हामीलाई थाहा छँदैछ सामान्यतः इजी पात्र प्रधानमन्त्रीले खोज्छन् है त्यो कुरामा पनि छुट्छ क्या तर कुरो के हो भने तपाईँले भने जस्तो एउटै पात्रको विकल्पै नदेखा जस्तो हुने कहिलेकाहीँ होइन हामीले त्यो देखिसक्यौँ पटक पटक बेहोरी हाल्यौँ एक दोस्रो कुरा अलिकति फरक मत राख्ने थोरै अलि क्रिटिकल्ली सोच्ने मान्छेहरू पार्टीमा पनि नहटाउने सरकारमा पनि नहटाउने हो भने हामीले समाज विकासको नियमलाई नै छोड्यौँ कि कतै हैन समाज विकासको नियम भने त के हो भने स्ट्रगलको बीचबाट अगाडि बढेर नै सामाजिक रूपान्तरण सम्भव छ नि त समाजमा सबै खालका प्रवृत्तिहरू हुन्छन् र त्यो प्रवृत्तिको बीचको द्वन्द्वबाट नयाँ कुरा आउँछ भन्ने हो नि त हाम्रो बुझाइ त मार्क्सवादले हामीलाई भने पनि त्यही हो हामी यदि मार्क्सवादी हौँ साँच्चै हामी लेनिनवादी हौँ साँच्चै भने विपरीतहरूलाई स्वीकार गर्नै नसक्ने अलिकति फरक धारबाट कुरा आउन थाल्यो भने त्यसलाई निषेध गरिहाल्ने आफ्नो अनुकूल मात्रै मान्छे खोज्ने हो भने त यो त कसरी कम्युनिस्ट पार्टी भयो कसरी कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता भइयो भने यो त भएन नि त त्यसैले पार्टीको माथिल्लो तहमा भएका पार्टीको माथिल्लो तहमा भएर पनि राज्यको मुख्य भूमिकामा बसेका मान्छेहरूले सबैभन्दा बढी आफूलाई फर्केर हेर्न पर्यो समीक्षा गर्न पर्यो होइन भने हामीले यसलाई कम्युनिस्ट पार्टी बनाउँदै छैनौँ भन्ने हुन्छ निष्कर्ष र त्यो कुरा मान्न पनि सकिँदैन भनेपछि तपाईँहरूले चाहिँ वर्गीय धरातल बिर्सिनु भएन भन्न खोज्नु भएको हो
एउटा वर्गीय धरातलको कुरा मुख्य त्यो आधारभूत कुरा भइहाल्यो कि त्यो बिर्सिनै भएन। दोस्रो कुरा पार्टी पद्धति पनि बिर्सिनु भएन हैन, यो त आधारभूत कुरा हो नि। पार्टी कम्युनिस्ट पार्टी त्यसमा पनि सर्वहारा वर्ग श्रमजीवी वर्गको पार्टी हो, त्यसले गर्ने हरेक कामहरू जस्तो तपाईले एउटा कुरा प्रश्न भनिदिनु न, जस्तो पार्टी अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ, कार्यकारी हो नि त उहाँ त हैन, तर प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गरेका हरेक निर्णयहरू, राजनीतिक नियुक्तिहरू प्रायमा चाहिँ पूर्व माओवादी र नेकपाका पूर्व चाहिँ नेपाल समूहहरूले चाहिँ असहमति जनाउनुहुन्छ। असहमति जनाउने भन्दा अरू कुनै काम देखिँदैन कि, तर फेरि केही दिनपछि त्यो कुरा आफ सेलाउँछ। हो मैले ठिक भने? यस्तो हो, जति कुराहरू सहमतिमा छलफल गरेर नेताहरूको बिचमा एउटा आपसी समझदारीमा हुन्छन् ती निर्णयहरू विवादमा छैनन् आएका है। जुन निर्णयहरू एकलौटी ढङ्गले हुन्छ, नेतृत्वलाई जानकारी दिइन्न, अब आफ्नो लेभलका नेताहरू तपाईँ हेर्नु न, देशमा एकचोटि प्रधानमन्त्री भइसकेका कति छन् पार्टीभित्र हामीले देखिराखेका छौँ। वरिष्ठ नेताहरू पूर्व प्रधानमन्त्री भएर बस्नु भएको छ, देश चलाइसकेका, देशको नेतृत्व गरिसकेका, पार्टीको नेतृत्व गरिसकेका नेताहरूको टिम हो नि त नेकपा अहिले त हैन। नेकपा भनेको त्यस्तो कोही एउटा विशेष पात्र नेता र अरू बाँकी अरू सबै सामान्य स्तरका कार्यकर्ता भएको पार्टी त होइन। त्यो लेभलको पार्टीमा 9 जनाको सचिवालय छ, धेरै ठुलो पनि छैन, त्योभित्र छलफल गरेर सल्लाह गरेर यो गरौँ यो नगरौँ भन्न सक्ने सुविधा पार्टीले दिएको छ उहाँहरूलाई। किनभने सङ्गठनात्मक निर्णय र महत्त्वपूर्ण राष्ट्रिय सन्दर्भमा गर्नुपर्ने निर्णय गर्ने अधिकार समेत सचिवालयमा केन्द्रित विधानले गरेको छ। उहाँहरूले सचिवालयमा 9 जनामा मजाले सुविधाजनक ढङ्गले निर्णय गरेर 1 वर्षपछि केन्द्रीय समितिमा ल्याएर पास गरे पनि हुने स्थिति छ नि त। यति सुविधा नेताहरूलाई पार्टीको विधानले दिएको छ भने त्यो सुविधाको भरपुर उपयोग गरे हुन्छ नि। 9 जनाले 9 दिन बसेर छलफल गरेर निर्णय गरे पनि त हुन्छ नि, के बिग्रिन्छ भने। अनि किन उहाँहरू 9 जनाभित्र पनि मान्छेलाई छलेर के अरे ढाँटेर लुकाएर छलेर छलछाम गरेर गर्न पर्यो भने त्यो त गर्न जरुरी छैन त। त्यो गर्न सक्ने अधिकार र सुविधा पार्टी विधानले दिएको छ। यत्रो लाखौँ लाख पार्टी कार्यकर्ताहरूले त्यसमा विश्वास गरेका छन् भने यही कुराले गर्दा पार्टीको एकताको मर्म तपाईँले भनिहाल्नुभयो। यसमा कहीँ न कहीँ पटक पटक पार्टीमा असमझदारी हुने गरेका छन् र एउटा अविश्वासको स्थिति सृजना हुने गरेको छ। त्यसले जनस्तरमा राम्रो सन्देश गएको छैन हैन। जनताबाट जुन वास्तवमा एउटा म्यान्डेट लिएर आएको पार्टी हो, जनमत जसरी लिएर आएको छ, यसको जनताको विश्वासलाई सम्मान त हामीले गर्न जान्न पर्यो हैन। हामीले त्यो गर्न सकिरहेका छैनौँ। यसले कहीँ न कहीँ हाम्रो जनमत प्रभावित भइरहेको छ। यो कुरामा नेताहरूले कम्तीमा आफूलाई फर्केर हेर्ने कि नहेर्ने, के उहाँहरू जाँदै गर्दा यो पार्टी पनि हामीले सधैँ पठाइदिने हो र उतै? त्यो त होइन नि हैन। नयाँ पुस्तामा पार्टी पुर्याउन पर्यो हैन। 20औँ वर्षको सपना बोकेर पछि लागेका, 50औँ वर्षको सपना बोकेर पछि लागेका जनता छन्, कार्यकर्ता छन् हैन। यत्रो ठुलो विश्वास छ, यसलाई त निरन्तरता दिने ढङ्गले सोच्न पर्यो नि त लिडरसिपहरूले भन्ने हाम्रो कुरा हो। त्यसैले जस्तो तपाईँको भनाइलाई आधार मान्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएका कतिपय तमाम कुराहरू चाहिँ सतैमै आएर चाहिँ विरोधाभासका कुराहरू प्रशस्त देखिने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मात्रै पहिलो र अन्तिम प्रधानमन्त्री त पक्कै पनि होइन। तपाईँ पनि त अघि योभन्दा केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदा तपाईँ उहाँको सचिवालयमा बसेर काम गर्नुभयो, त्यतिखेर तपाईँहरूले यस्तै गर्नुहुन्थ्यो होइन? मैले तपाईँलाई भन्ने कुरा के हो भने हरेक ठाउँमा पोलिटिक्समा पहिलो कुरा मिनिमम इथिक्सहरू हुनुपर्छ हैन। मोरल कुराहरू हुन्छन्, मोरल भ्याल्युहरू हुन्छन्। त्यो भ्यालुलाई हामीले मिच्न थाल्यौँ भने हामी कहाँ पुग्छौँ थाहा हुँदैन। अब मैले तपाईँलाई भन्ने कुरा के हो भने सरकारले राम्रा पनि काम गरेका छ, नगरेका कुरा होइन। अनि विगत सरकारमा पनि राम्रा पनि काम हुन्थे, कतिपय कुरा आलोचना पनि हुन्थे। आलोचनाका पनि विभिन्न कोणहरू हुन्छन्। एउटा विरोधीको कोणबाट जसरी भए पनि सरकारका कमजोरीहरूलाई अगाडि राख्ने र अर्को चुनावको तयारी गर्ने, त्यसको निम्ति जसरी हुन्छ यिनी कमजोरी हुन् भनेर कमजोरीको पक्षलाई अगाडि राख्ने भन्ने हुन्छ। आज पार्टीभित्र भइरहेका कुराहरू भनेको पार्टीलाई कमजोर बनाऊ, नेतालाई कमजोर बनाऊ, जनमत प्रभावित गरौँ भन्नलाई कोही मूर्खले पनि त्यस्तो काम गर्दैन है। अहिले भइरहेका कुरा राम्रो कुरा त राम्रो छ भनिराखेकै छन् सबैले, जहाँ नराम्रो भनेर सतहमा आउँछन्, औल्याइन्छन्, त्यो कुरालाई करेक्सन गर्न खोजिन पर्दछ भन्ने कुरा हो कि हाम्रो कुरा चाहिँ। अब कतिपय यस्तो कुरा गर्दै गर्दा स्थायी प्रतिपक्षी भएको आरोपहरू पनि हामीमाथि लाग्ने गरेका छ। र हाम्रो कुरा के हो भने हामीलाई सरकारको विरोध गर्ने रहर हुन्छ भने आफ्नो सरकारको
आफ्नै पार्टीको आफ्नै नेतृत्वको होइन कोही कार्यकर्तालाई त्यो रहर हुन्छ जनमत प्रभावित गरेर अर्को चुनावमा के भनेर जान्छौँ हामी होइन त्यो त हामीलाई पनि त त्यो जिम्मेवारी छ भन्ने त बोध छ नि त त्यसैले हाम्रो कुरा के हो भने जति सक्यो सरकारका सकारात्मक पक्षहरूलाई पनि ओझेल पर्न नदिउँ भन्ने कुरामा हामी सचेतै छौँ तर छरपष्ट रूपमा सडकमा आउने गरी नेताहरूको बिचको असमझदारी अभिव्यक्त त यसरी हुनु भएन नि त यो कुरा त भन्न पाउनु पर्यो नि हामीले आज मुख्य नेताहरूले गल्ती गर्नु भएन नि त दुईटा अध्यक्षको बिचमै सल्लाह नहुने हो भने कसरी चल्छ पार्टी भने क्या कसरी चलाउनुहुन्छ उहाँहरूले देश जस्तो तपाईँ चाहिँ पूर्व माओवादीको स्कुलिङबाट आएको कार्यकर्ता पहिला पूर्व माओवादीहरूमा के हुने गरिन्थ्यो अरे भन्दाखेरि पार्टीले एक हप्ता अगाडि चाहिँ सर्कुलर जारी गर्थ्यो अरे यो खालको विषयवस्तुमा उठान गर्दाखेरि यो खालको विषयवस्तुलाई उठाउँदाखेरि चाहिँ के हुन्छ भनेर तल्लो तहका कार्यकर्तासम्म चाहिँ एक खालको सुझाव लिने गर्दथ्यो अरे अहिले चाहिँ दुईटा अध्यक्षको दिमागमा के छ त्यो चाहिँ एकछिन पछाडि बस्ने बैठकमा एकछिन अगाडिसम्म पनि थाहा हुँदैन भन्ने छ नि यो कतिसम्म सत्य हो त्यो त अवस्था हेरेर हुने कुरा हो हेर्नुहोस् होइन पार्टी महाधिवेशनमा 6 महिना पहिलेदेखि फोरम सुरु गरिन्छ होइन त्यो एजेन्डा पहिले पठाइन्छ प्रतिवेदन पहिले पठाइन्छ सेन्ट्रल कमिटीका पनि महत्त्वपूर्ण बैठक बस्न परे केही राष्ट्रिय स्तरका महत्त्वका घटनाहरूको बारेमा निर्णय लिन पर्ने स्थिति भयो भने एजेन्डा पहिले दिइन्छ तपाईँहरू धारणा बनाएर आउनुहोस् भनेर केन्द्रीय समितिका सदस्यहरूलाई बोलाइन्छ अथवा जुन कमिटी बस्ने हो त्यो कमिटीमा एजेन्डा पहिला पठाएर छलफल कतिपय यस्ता आकस्मिक निर्णयहरू गर्नुपर्ने हुन्छ जहाँ एजेन्डा तुरुन्त पठाएर पहिल्यै छलफल गर्न पर्ने स्थिति नहुन सक्छ त्यो परिस्थितिले निर्धारण गर्ने कुरा हो त्यसैले यो त्यहाँ हुन्थ्यो यहाँ भएन अथवा अर्को पार्टीमा हिजो थिएन हामीसँग मात्रै थियो भन्ने मेरो कुरा होइन कि त्यो हरेक पार्टीमा हुन्छ सामान्य एउटा सामाजिक संस्था सञ्चालन गर्ने मान्छेहरूले त यस्ता विधि नम्सेहरू पुरा गर्छन् भने यो पार्टीको कुरा हो सिङ्गो देश चलाउने भने पार्टीको कुरा हो त्यो परिस्थिति अनुसार निर्धारण गर्ने कुरा हो त्यो मैले तपाईँले भनिहाल्नुभयो हो तपाईँले भनेको कुरा कल्चर थियो हिजोको पूर्व अरू पार्टीमा पनि थियो होला जस्तै पूर्व एमाले जो अहिलेको नेकपा छ पूर्व माओवादी जो नेकपा छ हिजो त्यहाँ पनि सिस्टमहरू थिए नभएको कुरा होइनन् मैले भन्न खोजेको कुरा के हो भने त्यो परिस्थितिले निर्धारण गर्ने कुरा हो कतिपय कुरा सहयोद्धाहरूलाई नै सरप्राइज दिने गरी एजेन्डा लुकाएर राख्ने कुरा एउटा पक्ष हो तर परिस्थितिले खालको वातावरण सिर्जना गर्नु ठिक हो तर के हुन्छ भन्दाखेरि नेतृत्व बीचमै छलफल हुँदैन हैन पार्टी अध्यक्षले थाहा हुँदैन एकछिनपछि चाहिँ सरप्राइज ढङ्गले नयाँ निर्णय आउँछ एकछिनपछि अर्को अध्यक्षले चाहिँ वितृष्णा जनाउनुहुन्छ विरोध जनाउनुहुन्छ कार्यकर्ता तहसम्म चाहिँ यसका विरोधाभासका भाषणहरू फेसबुक स्ट्याटसदेखि लिएर व्यापक हिसाबले छतमै मैले सुरुमैदेखि भनिहालेँ कि यो धेरै पटक यही कुरा भनिराख्नु पर्ने विषय त भएन यस्तो गरौँ त यो विरोधका लागि विरोध होइन जनताहरूमा र नेता कार्यकर्ता बिचमा छरपष्ट रूपमा देखिएका कुराहरू मन्त्रीहरू चाहिँ कसरी हुन्छ पैसा कमाउने र पैसा कमाएर चाहिँ कुनै ठाउँमा पद पाउने त्यो पद पाएर अझ ठुलो चाहिँ मन्त्रालय लिने त्यो मन्त्रालय लिएर फेरि अझ धेरै पैसा कमाउने भन्नेतिर मात्रै ध्यान गएको देखिन्छ भन्ने जनताले आरोप लगाउँछन् के र सँगसँगै तपाईँले देख्नु भएको छ खुला मञ्चमा डुडी खेलमा मान्छेहरू भोकको लागि कोरोना कहर कोभिड-19 को कारणले व्यापक हिसाबले चाहिँ धस नस भएका छन् एक छाक भातको लागि मान्छे 4 घण्टा हिँडेर आउँछु भनेर भनेका टेलिभिजनहरूमा युट्युबहरूमा प्रशस्तै देख्न पाइन्छ तपाईँका कुनै नेताहरू या त तपाईँका मन्त्रीहरू कोही चाहिँ टुटी खेलमा गएर कहिले एक बोरा चामल बाँडेको देख्नु भएको छ के हो त्यो यस्तो छ राइदी गर्ने भनेको जनतालाई ढाँटे छल्ने हो त त्यस्तो कुरा भएन कि अब यो त ढाँटेको छलेको जस्तो देखियो नि नेता अहिलेसम्म नेकपाका कुनै नेताहरू त्यहाँ गएर चाहिँ खुला मञ्चमा एक बोरा चामल बाँडेको देख्नु भएको छ खुला मञ्चमा गएर एउटा मन्त्रीले एक बोरा चामल बाँधेर समस्याको समाधान हुँदैन मेरो कुरा मन्त्रीले त पोलिसी बनाउन पर्यो कि भोकमा परेको जनतालाई राहत कसरी दिने नीतिगत निर्णय गर्न पर्यो त्यहाँ जाने त अर्कै जान्छ नि हैन सुकुम्बासीको बस्तीमा को जाने सुकुम्बासी बस्तीमा को जाने त्यसपछि सम्बोधन गर्दैछ भनेर एउटा विज्ञप्ति निकाल्न सक्छ अनि मजदुरको बीचमा को जाने मन्त्रालयमा बसेर चाहिँ आज यति जना चाहिँ कोरोना संक्रमित भए भन्ने बाहेक सरकारले अरु कुनै काम गरेको तपाईले देख्नु भएको छ सरकारका आफ्नो संयन्त्रले काम गरेका छन् यसको मतलब टोटल्ली सकेत पनि भएन भन्ने कुरा होइन तपाईले तलबाट दिनु पर्यो तपाईले के बुझ्नुस् भने सरकार 3 तहमा छन् अहिले हो तीनै तहको सरकारले आफ्नो ठाउँमा काम गरिरहेकै छन् सबभन्दा बढी स्थानीय सरकारले आफ्नो फोर्स प्रयोग गरेका छ त्यो पनि तपाईँ हामीले देखिरहेका छौँ है सायद मलाई लाग्छ स्थानीय सरकार नभएको भए अहिले के हुन्थ्यो होला हालत स्थानीय सरकार प्रदेश सरकार केन्द्रले आफ्नो भूमिका पुरा गरेकै छन् नगरेको कुरा होइन सीमा देखिएका छन् त्यसलाई सरकारले नीतिगत निर्णय गरेर आफ्नो संयन्त्र मार्फत हल गर्नुपर्छ न कि एउटा मन्त्री बोरा बोकेर गएर समस्याको हल हुन्छ भन्ने कुरा भ्रममा चाहिँ म छैन
आदरणीय दर्शकबिन हामी विरोधका लागि विरोध होइन, हामी चाहिँ मूलतः जनता बिचमा चाहिँ अहिले सरकारले के गरिरहेको छ र जनता सरकारसँग सन्तुष्ट छन् भन्ने विषयवस्तुमा अहिलेसम्म केन्द्रित भएको छ। बाँकी यो छोटो कमर्सियल ब्रेकपछि दैलोमा आएको सिंहदरबारको अनुभूति कति गरे जनताले। गाउँ गाउँमा पुगेको सिंहदरबारले शास्ति दियो कि सुविधा। चुनावी सपना र नेताका बाचा पूरा भए कि अझै छन् अधुरा। हामी गर्छौं जन जनका प्रश्न, जनताका गुनासा अब सोझै जनप्रतिनिधिलाई। एउटा बेग्लै सार्वजनिक सुनवाई कार्यक्रम जनमञ्च। होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिश होमले ल्यायो खुसी सबैजनालाई। दसैँमा डिश होमसँगै रमाइलो गरौँ, उत्साह र उमङ्गको खुसीहरू छरौँ। प्रगति दीर्घायुको कामना छ सधैँ, डिलर दाइको तर्फबाट ह्याप्पी बडा दसैँ। डिश होम र डिलर दाइबाट शुभ दसैँको शुभकामना। अब फोन ट्रान्सफरबाट वार्षिक रिचार्जमा पाइने बम्पर डिस्काउन्ट र विकली लकी ड्रको नगद उपहार सहित 2 वर्ष रिचार्जमा डबल खुसी पाउनुहोस् र परिवारसँगै रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। Dish Home Fiber Net नेपाल टक। आदरणीय दर्शकबिन, यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँ चाहिँ मूलतः पूर्व माओवादी सँग आबद्ध भएको कारणले गर्दा अहिले तपाईँहरू नेकपा एमालेसँग एकता गरेको लामो समय बितिसक्यो। तपाईँहरू अझै बिचमा भित्री रूपमा चाहिँ व्यापक रूपले असन्तुष्टिहरू थुप्रै देखिन्छन्। नेता र कार्यकर्ता मात्र होइन, सतहमा चाहिँ जनताले पनि यो पार्टी टिक्दैन, फुट्छ भनेर तपाईँलाई आरोप लगाउने गरिन्छ। यो विषयवस्तुलाई तपाईँसँगमा कार्यक्रममा अन्त्यमा जोड्नेछु। तपाईँ चाहिँ पूर्व माओवादी ब्याकग्राउन्ड भएको कारणले गर्दा 10 वर्ष जनयुद्ध लड्दै गर्दा तपाईँहरू चाहिँ अहिले एमालेसँग चाहिँ मिल्नु भएको छ। तर आफ्नै सहकर्मी पूर्व अहिले चाहिँ विप्लव समूह, त्यसपछि वैद्य समूह, लगभग अन्य थुप्रै पार्टीहरू तपाईँसँग फुटेर छुट्यो, अन्य ठाउँमा गएर विद्रोह गर्दै हुनुहुन्छ नि, यसलाई के भन्नुहुन्छ? होइन, यस्तो हो। अब शान्ति प्रक्रियापछि हामी जसरी जुन मोर्चामा सहभागी भयौँ सङ्घर्षको, यसलाई बुझ्ने मामलामा पार्टीमा केही फरक मतहरू देखिए है। यसलाई जस्ताको जस्तै अभ्यास गरेर जाने, या यसलाई अलिकति क्रान्तिकारी ढङ्गले रूपान्तरण गरेर जाने, या अब अलिकति नयाँ ढङ्गले नै सुरु गर्ने, यहाँबाट पछि फर्केर यो हुँदैन यस्तो तरिकाले भन्नेमा अलिकति विमतिहरू देखा परे। सायद मलाई लाग्छ त्यही वैचारिक विमति सङ्गठनमा व्यक्त भएर आफ्नो आफ्नो ढङ्गले हिँड्ने स्थिति बन्यो पूर्व माओवादीको कुरा गर्दा। अब हाम्रो कुरा आजको कुरा के हो भने हामी नेकपामा छौँ। साबिकको एमाले एउटा ठुलो जनसङ्घर्षको बिचबाट आएको हो होइन, त्यसले पनि केही नगरेर आएको भनियो भने अन्याय हुन्छ। र हामी, तपाईँलाई थाहा छँदैछ, 10 वर्षमा धेरै ठुलो स्ट्रगल गरेर, धेरै ठुलो बलिदान गरेर, धेरै साथीहरू शहीद भएर, धेरै साथी बेपत्ता भएर, र सायद मलाई लाग्छ आजको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा, यिनी सबै कुराको एउटा जननीको रूपमा, एउटा जगको रूपमा खडा भएको त्यो जनयुद्ध र त्यसपछिको जनआन्दोलन। जनआन्दोलन र जनयुद्ध दुइटैको नेतृत्व गरेको शक्ति आज नेकपा भएको छ। त्यसैले मलाई लाग्ने कुरा के हो भने इतिहासको यति धेरै ठुलो गौरवशाली परिवर्तनको नेतृत्व गरेको शक्ति एक ठाउँमा आएको हुनाले इतिहास पछाडि फर्किँदैन। र यो नेकपा फुट्नका लागि जुट्या पनि होइन, त्यो कारणले यो फुट्दैन, फुट्नु हुँदैन। यदि फुट्ने बारेमा कसैले छलफल गर्छ भने यो कुरालाई हामी स्वीकार गर्दैनौँ। हाम्रो स्ट्रगल त अगाडि बढ्नका लागि हो क्या, फुट्नका लागि होइन नि, होइन? यही कुरालाई जोडौँ, तपाईँहरू फुट्नुहुन्न, फुट्नु हुँदैन।
तर एमालेसँग फुट्नुहुन्न नि त। पूर्व एमालेहरूसँग तपाईँ पार्टी एकता भएको छ, पूर्व एमालेसँग तपाईँहरू फुट्नुहुन्न के। मेरो भनाइको मतलब के भन्दाखेरि पूर्व तपाईँहरू चाहिँ जो माओवादी खेमाहरू छुट्टिनु भएको छ, छिन्नभिन्न हुनु भएको छ नि, मैले बुझेँ। उहाँहरू र तपाईँहरूको एकताको अब सम्भावना छैन। तपाईँ एउटा ठाउँमा आएर फेरि नयाँ साङ्गठनिक हिसाबले अगाडि बढ्ने अवस्था देख्छ कि देख्दैन? म त्यही भन्दै थिएँ तपाईँलाई। पहिलो कुरा नेकपा यो हामी पूर्व एमाले र पूर्व माओवादीको रूपमा सम्बोधन गर्ने भन्दा नेकपाको नेता कार्यकर्ताको रूपमा आफूलाई सम्बोधन गर्ने र यसलाई रूपान्तरण गर्ने। सीमा साबिको माओवादी भन्नेसँग पनि हुन सक्छन्, सीमा साबिको एमाले भन्नेसँग पनि हुन सक्छन्। त्यो सीमालाई रूपान्तरण गर्ने र नेकपालाई समाजवाद अनुकूल विचार बोक्ने, राजनीति बोक्ने र त्यो अनुसारको सङ्गठन र कार्यशैली बोक्ने शक्तिको रूपमा विकास गर्ने एउटा हाम्रो पहिलो दायित्व, त्यो कर्तव्य हो। त्यसका निम्ति जति लडाइँ हुन्छन् त्यसका निम्ति हुन्छन् पार्टीभित्र, यति कुरा बुझ्नुहोस्। यो गर्दै गर्दा आधार के तयार हुन्छ भन्नुहुन्छ भने हिजोको ठुलो क्रान्तिकारी आन्दोलनबाट आएको शक्ति एक ठाउँमा आउने आधार तयार हुन्छ क्या। जस्ता तस्तै संसदीय अभ्यास गरेर त्यो पनि पछाडि फर्केर बुर्जुवा लोकतन्त्रमा रमाउने ढङ्गले गइयो भने त्यो सपना नदेखे हुन्छ है। यदि हामी अगाडि बढ्नका निम्ति साँचो अर्थमा हामी समाजवादको दिशामा जानका निम्ति काम गर्न सक्यौँ भने क्रान्तिकारी आन्दोलनलाई लिएर जाने, देश र जनताको हितमा काम गर्ने, किसान मजदुरको सर्वोत्तम हितमा काम गर्ने र यो देशलाई साँचो रूपमा स्वाधीन र स्वतन्त्र मुलुकको रूपमा विकास गरेर जाने दिशामा हामी अगाडि बढ्यौँ भने हाम्रो एकता कसले रोक्छ? विप्लवको रूपमा होस्, भावरमको रूपमा होस्, वैद्यको रूपमा होस्, टुटे फुटेका साथीहरू त हामी एकै ठाउँमा आउनुपर्छ नि त्यसपछि। किनभने हामीले देखेको सपना, हाम्रा साथीहरूले सँगसँगै लड्दा लड्दै शहीद भएका साथीहरूले देखाएको सपना त यो मुलुकलाई समृद्ध बनाऊ, अगाडि लिएर जाउँ भन्ने हो नि त। कि हामीले साँच्चै बिर्स्यौँ होला त त्यो? केही हाम्रा मतहरू फरक परेर हामी आफ्नो ठाउँमा आफ्नो बाटोले हिँडे पनि पछि फर्क्यौँ भन्ने त कसैको छैन है। कोही अग्रगामी रूपान्तरणको एजेन्डाबाट पछि फर्किन जहाँ भए पनि कोही माओवादी तयार छैन क्या। यति कुरा चाहिँ म ढुक्कसँग भन्नु। नेकपा एउटा पार्टी छ, त्यो पूर्व दुईटा पार्टी जोडेर एउटा पार्टी भनेको नेकपामा चाहिँ अन्य अहिले बाहिर रहेका अन्य सबै पार्टीहरू चाहिँ त्यही एकै ठाउँमा आउँछन् भन्ने तपाईँको दाबी हो? मलाई विश्वास के छ भने पछाडि फर्किन तयार नभएका सबै शक्ति जो अगाडि जान तयार छन्, जो कम्युनिस्ट दर्शन र दर्शनप्रति विश्वास गर्छन्, राजनीतिप्रति विश्वास गर्छन्, तिनी एक ठाउँमा आउनै पर्छ। जस्तो तपाईँ त 10 वर्ष जनयुद्धको एउटा होनार योद्धा, तपाईँ आफै लडाएको, तपाईँ आफै कमान्डर, तपाईँ आफै नेता, यसो भएको कारणले तपाईँ अहिले चाहिँ उहाँहरू र हामी एक ठाउँमा बस्छौँ र एउटा नयाँ फेरि पार्टी बनाएर नयाँ ढङ्गले सोध्छौँ भन्ने विश्वास पैदा गर्दै गर्दा, कन्फर्म होइन नि होइन, विश्वास पैदा गर्दै गर्दाखेरि चाहिँ तपाईँहरू अहिले त फरक फरक ठाउँमा हुनुहुन्छ। तपाईँहरू नेताहरूले पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको 10 वर्ष जनयुद्ध, त्यसभित्र रहेका डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, अहिलेका गृहमन्त्री रामबहादुर थापा बादल लगायत तपाईँहरूका नेतृत्वहरूले चाहिँ गरेको 10 वर्ष जनयुद्धमा त अहिले त तल्लो तहमा त 17,000 शहीद सरकारको सूचीमा छन्। कैयौँ घाइते, अपाङ्ग, बेपत्ता, शहीद परिवार सडकमा छन् नि। त्यसको जिम्मा कसले लिन्छ? त तपाईँहरू चाहिँ माथि नेताहरू चाहिँ अब हुन्छ हुन्छ भनेर आश देखाएर यो एउटा जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्दछ। किनभने इतिहासमा 2006 सालको वरिपरिको सङ्घर्षमा शहीद हुनेको जिम्मा पनि हामीले लिनुपर्छ। 2028 सालको वरिपरि झापा आन्दोलनको वरिपरि शहीद हुनेको जिम्मा पनि हामीले लिनुपर्छ। 2046 सालको आन्दोलनमा शहीद हुनेको जिम्मा पनि हामीले लिनुपर्छ। र जनयुद्ध र 62-63 जनआन्दोलनमा शहीद हुनेको जिम्मा पनि हामीले लिनुपर्छ। किनभने देशको नेतृत्व गर्ने हिम्मत जसले गर्छ नि त्यसले यो सबै चिजको जिम्मा लिनुपर्दछ। किनभने हामी राष्ट्रको अभिभावकको रूपमा नेकपालाई अगाडि लिएर जान्छौँ भने हामीले जिम्मा लिनु पर्दैन? कसले लिन्छ जिम्मा? हामीले जिम्मा लिनुपर्दछ, नेकपाले जिम्मा लिनुपर्दछ। र यसको सबैको व्यवस्थापन जिम्मा लिनुको मतलब चाहिँ एउटा शहीद बनाएर एउटा फोटो टाँसेर जस्तो फोटो देखिन्छ। अहिले त भोकै हिँड्छन् नि त, सडकमा देख्नु भएको छैन? पहिलो कुरा बाटोमा सुते देख्नु भएको छैन? फोटो टाँस्नु, यसको जिम्मेवारी कसले लिने? शालिग बनाउनु, फोटो टाँस्नु र वर्ष दिनमा एकचोटि गएर माल्यार्पण गर्नु जिम्मा लिनु होइन। त्यसलाई जिम्मा लिनु भनिँदैन। शहीदहरू जुन सङ्कल्पले निम्ति शहीद भयो नि मान्छे, जुन सङ्कल्प बोकेर म यो देशको आमूल परिवर्तन गर्छु, किसान मजदुरहरूको जीवनमा परिवर्तन ल्याउँछु, त्यो परिवर्तन नल्याउँदासम्म लडिराख्छु, बरु म शहीद हुन्छु भनेर शहीद भएको नि त होइन। यो देश विदेशीहरूको उपनिवेशभित्र भयो, यो उपनिवेशबाट यसलाई बचाउँछु, मुक्त गर्छु भनेर शहीद भएको हो नि त। सपना पुरा गर्ने जिम्मा लिने भने त्यो हामी आफ्नो मिसनबाट डाइभर्ट भयौँ, हामीले छोड्यौँ, हामीले गद्दारी गऱ्यौँ, हामीले धोका दियौँ, हामी दायाँ बायाँ गऱ्यौँ भने त्यति बेला हामी भागेको ठहर छ। हामी निरन्तर मिसनमा रहन्छौँ भने त्यसको जिम्मा लिएको ठहर छ। हामी मिसनमा छौँ नि,
र दोस्रो कुरा तपाईँले भन्नुभयो तत्कालीन व्यवस्थापनको कुरा। आज शहीद परिवारको व्यवस्थापन, बेपत्ताको परिवारको व्यवस्थापन, घाइते साथीहरूको व्यवस्थापनको कुरा त्यो अर्को जिम्माको कुरा हो। उहाँहरूको भौतिक व्यवस्थापनको कुरा र शहीद जो हुनुभयो उहाँहरूको सपनाहरूको पुरा गर्ने सङ्कल्पमा निरन्तर रूपमा अगाडि बढ्ने कुरा। किनभने सामाजिक परिवर्तनको अभियान भनेको चकाचौध आज भन्यौँ चुटकी बजाउँ भोलि बिहान हुने कुरा होइन। तपाईँलाई एउटा कुरा हजुर जनयुद्धकालीन एउटा दर्दनाक अवस्था भनिदिउँ। विजय घले जो दौलत विक्रम गर्थ्यो उहाँ चाहिँ जनयुद्धको जनमुक्ति सेनाको सायद कमान्डर शहीद हुनुहुन्छ गरे। उहाँले जनयुद्धकालमा के गर्नुहुन्थ्यो भन्दाखेरि मेरा उहाँका सम्भवतः 2टा छोरा चाहिँ शहीद हुनुभएको थियो। उनीहरूले ठुला ठुला कार्यक्रममा जनयुद्धकालमा के भन्ने गर्नुहुन्थ्यो भन्दाखेरि मेरा 2वटा छोरा शहीद भएर के भयो त मैले लाखौँ छोरा जन्माएको छु भनेर भाषण ठोक्नुहुन्थ्यो। तपाईँहरू सरकारमा आइसके शान्ति प्रक्रियामा आइसके चाहिँ गत वर्ष उहाँको मृत्यु भयो। उहाँको मृत्यु अलि सोचे भन्दा अलिक दर्दनाक भयो। घर परिवारले उहाँलाई भन्नुहुन्थ्यो अरे तेरा लाखौँ छोरा कहाँ गयो त भनेर क्वेसन गर्नुहुन्थ्यो अरे। उहाँ त्यही कुराले बारम्बार म चाहिँ डिप्रेसनमा छु, म प्रेसर सुगरको रोगी छु भन्नुहुन्थ्यो। उहाँ एकै ठाउँमा सम्भवतः त्यो दिशा पिसाब एकै ठाउँमा भएर उहाँको अलि अकल्पनीय खालको मृत्यु भयो। यस्ता कुराहरूले तपाईँलाई पोल्दैन? होइन पोल्दैन, होइन पोल्नुपर्छ। जहाँसम्म तपाईँले भनिहाल्नु भने यो कुरा अब ठ्याक्कै तपाईँले नामै जसको भन्नुभयो ठ्याक्कै उहाँ त हो कि होइन। दौलत घरती भने त एकजना पहिल्यै शहीद भन्नुभयो सुरुमै जनयुद्धको सुरुमै शहीद हुनुभएको। तपाईँले उहाँको बुवाको कुरा गर्नुभएको हो। त्यसो हो भने मेरो कुरा के हो भने यदि मेरो सूचनामा नहुन सक्छ। यदि त्यसो भयो भने त्यो राम्रो होइन। किनभने आज देशभरि नेकपाको सरकार छ, स्थानीय तह पनि सरकार नेकपाको छ, प्रदेशमा पनि सरकार नेकपाको छ, मधेस बाहेक केन्द्रमा सरकार नेकपाको छ। सूचनाको पहुँचभन्दा टाढा हुने स्थिति हामी कोही पनि छैन। राज्य छ। यस्तो स्थितिमा कम्तीमा उपचार, उहाँहरूलाई आवश्यक राहत, उहाँहरूको छोराछोरीको पालन पोषणदेखि शिक्षा दीक्षा लगायतको कुरामा हामीले त्यति पनि गर्न सकेनौँ भने वास्तवमा हामी आजको दिनमा योभन्दा ठुलो अपराधी कोही पनि हुँदैन। होइन मलाई लाग्छ यो दिशामा सरकारले केही नगरेको पनि होइन। हामी शान्ति प्रक्रियामा आउने बित्तिकै सुरुमै के लाग्यो भने सायद त्यो साथीहरू त शहीद हुनुभयो, उहाँहरूको लालाबाला बालबालिकाहरू छन्, साना साना छोराछोरी छन्, उनीहरूको भरण पोषणको जिम्मा लिनुपर्छ पार्टीले भनेर सुरुमै एउटा निर्णय के गरियो भने 5वटा तत्कालीन विकास क्षेत्रलाई समेट्ने गरी शहीदका छोराछोरी पढ्ने भनेर स्कुल बनाइयो। उनीहरूलाई त्यहाँ आवासीय रूपमा राखेर पढ्ने व्यवस्था गरियो। उनीहरू अहिले ब्याचलरसम्म पुगिसके, त्यहीँबाट पास आउट भएर अध्ययन गरिरहेका छन्। शहीदका बच्चा बच्चीहरूको लागि भनेर छात्रवृत्ति लगायतको कुरा उच्च शिक्षामा पनि हुनुपर्दछ भनेर कैयौँ विश्वविद्यालयमा म अखिल क्रान्तिकारीको अध्यक्ष हुने बेला लडेर हामीले शहीदका बच्चा बच्चीको निम्ति भनेर छात्रवृत्तिको छुट्टै व्यवस्था गर्ने व्यवस्था पनि गऱ्यौँ। जस्तै पोखरा विश्वविद्यालयमा केशरजङ सर हुँदाखेरि त्यसलाई राम्रोसँग लागू गर्नुभयो। होइन आस्थाका हिसाबले पनि उहाँ बेसी हामी निकटै हुनुहुन्थ्यो। उहाँ सबभन्दा राम्रो विश्वविद्यालय चलाएको उहाँले हो। भनाइको मतलब हामी जहाँ थियौँ, जहाँ सक्थ्यौँ त्यो ठाउँमा राम्रो गर्ने प्रयास गरिएको हो। र शहीद परिवारको तत्कालीन व्यवस्थापनको लागि राहत होस् भनेर 10 लाख रुपियाँ कम्ती उहाँहरूको राहतको निम्ति पनि काम गरेको भनेर सरकारले निर्णय गर्यो। त्यो दियो। बेपत्ताहरूलाई पनि केही न केही राहत होस् परिवारलाई भनेर त्यो पनि गरियो। यसको मतलब हामी बेखबर छैनौँ मैले भन्न खोजेको। मैले भने त्यो त भौतिक कुरा हो। तर मुख्य कुरा फेरि के हो त भन्दा उहाँहरूले देखेको जो सपना छ त्यसमा निरन्तर हिँड्ने। हामी संसदीय व्यवस्थामा रुमल लिन्छौँ। हामी बुर्जुवा संसदीय व्यवस्थाभित्र, दलाल संसदीय व्यवस्थाभित्र बसेर हामी यसैमा ऐस आरामतिर लाग्छौँ। होइन यहीँ कुर्सीको खेलमा तलरमाथि गर्न थाल्छौँ या अगाडि बढ्छौँ भन्ने कुराले सबै कुरा निर्धारण गर्छ। त्यसैले आनन्दजी मैले तपाईँलाई भन्ने कुरा के हो भने हाम्रो यात्रा यहाँ रोकिँदैन। यदि कोही रोकिन खोज्छ भने हामी रोकिँदैनौँ। म यो कुरा सङ्कल्प गरेर तपाईँ अगाडि के भन्न चाहन्छु भने हामीसँग आज सिँगै आधा उमेर बाँकी छ। हामी जुनसुकै लडाइँमा फेरि पनि शहीद हुनुपर्छ भने त्यसका निम्ति पनि तयार छौँ। तर हामी यो यात्रा रोक्दैनौँ। म तपाईँलाई भन्न चाहन्छु समाजवादी हामी हिजो जनवादी क्रान्तिको निम्ति भनेर हिँड्यौँ। आधारभूत हिसाबले पुँजीवादी जनवादी क्रान्तिका आधारभूत कुराहरू पुरा भएका छन्। गणतन्त्र आयो, सङ्घीयता आयो, समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा गरेका छौँ। तल्लो तहका मान्छे पनि राजनीतिक प्रतिनिधित्व गर्ने ठाउँमा पुगेका छन्। तर आर्थिक जीवनमा परिवर्तनका निम्ति लड्ने भनेको समाजवादका निम्ति हो। जनताको आर्थिक जीवनको परिवर्तनको लागि लडिने त्यो सङ्घर्षमा हामी जानेर हामीलाई आवश्यकता पर्छ, हामीलाई त्यहाँ सुम्पिन तयार छौँ। त्यसैले यो लडाइँ छोडिँदैन। यो हाम्रो पुस्ताले नेतृत्व गर्छ। हाम्रो कुरा के हो भने अहिले पनि हामीलाई के विश्वास छ भने जुन आन्दोलनको नेतृत्व विगत लामो समयदेखि संसदीय राजनीतिमा होस् या क्रान्तिकारी जनयुद्धको राजनीतिमा होस् त्यसबाट आएका नेताहरू हामीसँग हुनुहुन्छ। हामीलाई विश्वास के छ भने उहाँहरूले 8-10 वर्ष कति हो उहाँले सक्ने त्यति उहाँहरूलाई हामीलाई मार्गनिर्देशन गर्नुहुन्छ। त्यसपछि नयाँ पुस्ताले नेतृत्व गर्ने हिम्मत गर्नुपर्छ। आदरणीय दर्शकहरू, उहाँ जस्ता युवा नेताहरूको साहस, आँट
लाई हामीले उच्च सम्मान गर्दछौँ। हामी लगभग कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई मैले अब गर्नुपर्ने बाँकी अन्तिम कुरा के छ भन्नुहुन्छ भने तपाईँहरू पूर्व माओवादीहरू चाहिँ हिजो मालेवाद मान्नुहुन्थ्यो, एमालेहरू चाहिँ जब मान्थे। दुईटै बिचको तात्विक भिन्नता खास के चाहिँ यसबारे थोरै भनिदिन्छु। उहाँहरूले के मान्नुहुन्थ्यो भन्दा पनि नेकपाभित्र आइसकेपछि अहिले साबिकको माओवादीले मार्क्सवाद लेनिनवाद मान्थ्यो र जनताको जनवाद बहुदलीय जनवादलाई सिद्धान्तको रूपमा ग्रहण गरेर अगाडि बढिरहेको थियो होइन आजको परिस्थितिमा भनेर। हामी मार्क्सवाद लेनिनवाद माओवाद मान्थ्यौँ र 21औं शताब्दीको जनवाद भन्थ्यौँ। अब जनवादका आधारभूत कुरा मैले अगाडि नै भनिसकेँ, नयाँ जनवादको रूपमा भनौँ या बहुदलीय जनवादको रूपमा भनौँ या 21औं शताब्दीको जनवादको रूपमा भनौँ, हामीले डेमोक्रेसीको निम्ति लड्यौँ होइन। आधारभूत हिसाबले त्यसलाई चाइनामा माओ सेतुङ न्यू डेमोक्रेसी भन्नुभयो होइन। त्यसपछि रसियामा पनि जनवादकै रूपमा व्याख्या गर्नुभएको थियो सुरुमा लेनिनले, पछि समाजवादी कार्यक्रम बनाएर आउनुभयो। त्यसैले हामीले अहिले भन्ने कुरा के हो, हाम्रो बुझाइ के हो भने आधारभूत हिसाबले जनवादका कामहरू पुरा भएका छन्। डेमोक्रेसी भनेको पोलिटिकल डेमोक्रेसीको रूपमा आयो तर इकोनोमिक डेमोक्रेसी जनताको बिचमा आएको छैन, त्यो समाजवादी कार्यक्रमले मात्रै ल्याउँछ। त्यसैले पछि फर्केर गरिने सबै बहसहरू पुरातनपन्थी बहस हुन्। यदि कसैले जबज चाहियो अहिले भन्छ भने त्यो अगाडि बढ्न चाहन्न, कसैले 21औं शताब्दी जनवाद चाहियो अब भन्न फेरि भन्छ भने त्यो पनि पछाडि फर्किन खोज्यो, त्यो अगाडि बढ्न खोजेन भन्ने बुझ्नुपर्छ। मार्क्सवाद लेनिनवादलाई टेकेर हामीले समाजवादी कार्यक्रम बनाएर नेपालको सन्दर्भमा अगाडि बढ्नुपर्छ। अब हामी त्यसमा माओवादका आधारभूत कुरा पनि आउँछन्, 21औं शताब्दीका जनवादका आधारभूत छुटाउन नहुने कुरा पनि आउँछन्, जनताको जनवाद के अरे बहुदलीय जनवादका आधारभूत कुराहरू जो आधारभूत बेसिक कुराहरू छन् नि, फ्रिडमका कुरा छन्, प्रतिस्पर्धाका कुरा छन्, तिन त आइहाल्छन् नि भोलिको कार्यक्रममा पनि। तर त्यो कार्यक्रम जनवादी बनाउने हो भने हाम्रो कार्यक्रम पुरातनपन्थी हुन्छ, हामी अग्रगामी नेतृत्व गर्दैनौँ समाजको। त्यसैले समाजवादी गणतन्त्रको लागि अथवा समाजवादी जनवादको निम्ति अथवा त्यसलाई के भन्छौँ हामी होइन, समाजवाद कि रणनीति अन्तर्गत जनवादका बाँकी कार्यक्रम पुरा गर्ने के भनिया छ अहिले हो, त्यो अन्तर्गत गरिने कामहरूले मात्रै अब हामीलाई अगाडि बढ्नका लागि मार्गनिर्देशन गर्न सक्दछ। पछि फर्केर बहस गर्नु हुँदैन, मेरो कुरा यो। जस्तो हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। राजनीतिमा के भनिन्छ भन्दाखेरि पुस्तान्तरण र पुस्ता हस्तान्तरणको कुरा गरिन्छ। नेपालको परिवेशमा हेर्ने हो भने एउटा बुढो मान्छे पटक पटक एउटै पार्टीको अध्यक्ष बन्छ, उसले नै बारम्बार पार्टीको अध्यक्ष सँगसँगै प्रधानमन्त्री बन्नलाई इच्छा व्यक्त गर्छ र रुचि राख्दछ, त्यो व्यक्ति नै सधैँ शक्तिशाली भइरहेको छ। उसको देहावसान अर्थात् मृत्यु नभएसम्म अर्को व्यक्तिले चान्स नै पाउँदैन भन्ने देखिन्छ होइन। तपाईँहरू चाहिँ युवा पुस्ताहरूको पालो कहिले आउँछ नेपाल? हामीले विगत इतिहासलाई हेरेर पनि पटक पटक समीक्षा गर्ने गर्छौँ। एउटा क्रान्तिकारी आन्दोलनकै नेतृत्व गर्दै बित्नुभयो कमरेड माओ सेतुङ। 76 वर्षको उमेरमा पनि उहाँ पार्टीकै प्रमुख भएर बित्नुभयो। हामीले विश्व कम्युनिस्ट आन्दोलनको समीक्षा गर्दा पनि उहाँले नेतृत्व हस्तान्तरण गर्नका लागि अलिकति समय पाउनु भएन, या लड्दै सधैँ संशोधनवादी अवसरवादीसँग लड्दै बित्न पर्ने स्थिति भयो। त्यो दुःखद कुरा भयो। त्यसबाट शिक्षा लिनुपर्छ पनि भन्छौँ हामी एकातिर। अर्को हामी संसदीय व्यवस्थाभित्रबाट आयौँ फेरि नेपालका कम्युनिस्टहरू भन्ने फेरि अलि धेरै जसो, त्यहाँ पनि करिब पुरानो नेताको देहावसान नहुँदासम्म नयाँले पालो नपाउने जस्तो स्थितिको बिचबाट हामी गुज्रेका छौँ। नेतृत्व हस्तान्तरण सम्बन्धी, पुस्तान्तरण सम्बन्धी या सङ्गठनात्मक कार्यविभाजन सम्बन्धी त हामीले केही न केही नयाँ विधिको विकास नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। यिनी हाम्रा सीमा छन्। किनभने हामीले विधिमा बनाउने हो कि दुई कार्यकाल भन्ने हो कि, जस्तै चिनियाहरूले अहिले म्यानेज गरे नि, चिनियाहरूले के म्यानेज गर्यो भने फर्स्ट लिडर्सको रूपमा दुई कार्यकाल भन्ने, योभन्दा अगाडि अब अहिले त त्यो पनि हटाउलान् जस्तो छ फेरि। कम्तीमा एउटा म्यानेज गरेर नयाँ पुस्ता ट्याक नेतृत्वमा आएर अहिले सी जिङपिङसम्म सक्यौँ भने क्रान्तिकारी आन्दोलनलाई लिएर जाने, देश र जनताको हितमा काम गर्ने, किसान मजदुरको सर्वोत्तम हितमा काम गर्ने र यो देशलाई साँचो रूपमा स्वाधीन र स्वतन्त्र मुलुकको रूपमा विकास गरेर जाने दिशामा हामी अगाडि बढ्यौँ भने हाम्रो एकता कसले रोक्छ? मैले तपाईँलाई सोध्न खोजेका, तपाईँले भन्न खोजेका केही कुरा छन्, अन्तिममा भनिदिनुहोस् न। अब नेपालीहरूको चाड बडा दसैँ पनि अगाडि आउँदैछ। अब तिहार छठ लगायतका अब विभिन्न खालका पर्वहरू पनि छन्। नेपाली समाज भनेको बहुसांस्कृतिक मुलुक हो, हामीलाई थाहा छँदैछ। अब हाम्रा अगाडि फेरि अर्को ठुलो चुनौतीको रूपमा महामारी छ, कोभिड छ। कोभिडले सिङ्गो देश आक्रान्त बनाएको छ। काठमाडौँ त झन् धेरै प्रभावित छ, तपाईँ हामी सबैलाई थाहै छ। अब कोभिडको महामारीका विरुद्ध सङ्घर्ष, सचेततापूर्वक सङ्घर्ष गर्दै परम्परागत ढङ्गले मनाउने खालको ढङ्गले दसैँ तिहार मनाउनेतिर कोही नलागौँ, तर दसैँ तिहारमा अब भौतिक दूरी कायम गर्दै खुसी नै भएर सुखी नै भएर दसैँ मनाऊँ। सम्पूर्ण देशवासी, मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र स्वयं आनन्द सर लगायत यहाँको हाम्रो टिम सबैलाई विजया दसैँको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, 2/3 बहुमतको नेकपाले
पुस्तान्तरण र पुस्ता हस्तान्तरणको नीति अप्नाएरै रमेश मल्ल जस्ता युवा नेताहरूलाई हामीले चाँडै नै एउटा नेतृत्वमा देख्न पाऊँ भन्ने आशा र अपेक्षासहित तपाईँहरूलाई बडा दशैँको हिन्दूहरूको महान चाड बडा दशैँको शुभकामना दिँदै म र मेरा अतिथिलाई र मेरा सम्पूर्ण टिमहरूलाई बिदा हुने अनुमति चाहन्छौँ। अहिलेलाई धन्यवाद, नमस्कार।